तर अहिले देशमा जुन प्रकारको स्थिति पैदा भएको छ यो तपाई हामी सबैलाई थाहा छ तपाई हामी सबैले बुझेका छौं कि अहिले हाम्रो नेपालमा हामीले नै निर्वाचित गरेको हाम्रै पार्टीका अध्यक्ष हामीले नै निर्वाचित गरेका प्रधानमन्त्री ज्यूबाट संविधानमाथि हमला गर्ने काम भएको छ देशलाई प्रतिगमनतिर चाहिँ जुन अब घसेट्ने काम भएको छ मैले तपाईहरुको बीचमा म पनि प्रतिगमनको विरुद्ध होइन अग्रगमनको पक्षमा छु भन्ने प्रतिबद्धता जाहिर गर्न मात्र उपस्थित भएको यो मात्र होइन अहिले नेपालमा के चलिराखेको छ भने कम्युनिस्ट पार्टी बनाउने कि कम्युनिस्ट पार्टी भड्काउने अथवा बाबाडीतिर लाग्ने कि कम्युनिस्ट बाडीतिर लाग्ने भन्ने कुरामा म मेघदी जिल्लामा बाबाडीतिर छैन म नेपाल मेघदीमा कम्युनिस्ट बाडीमा छु म बाबाडीतिर छैन त्यस कारणले म संविधान विघटन गर्नेको पक्षमा छैन म संविधानको रक्षा गर्ने पक्षमा छु म कम्युनिस्ट पार्टी भत्काउनेहरूको पक्षमा छैन म कम्युनिस्ट पार्टी निर्माण गर्ने पक्षमा छु म अहिले जसरी दस वर्ष जनयुद्ध र 62-63 जनआन्दोलनबाट प्राप्त भएको जुन संविधान हो यो संविधानमा हरेक जनजाति दलित युवा महिलाहरूको जुन प्रकारको हक अधिकार थियो त्यसलाई जुन प्रकारले अपहरण गर्ने स्थिति पैदा भएको छ यसको विघटन गर्नेलाई हरण गर्ने पक्षमा होइन म यसको रक्षाको पक्षमा छु र मेघदी जिल्लाको सन्दर्भमा पनि तपाईँ हामीले क्वेसन गर्नुपर्नेछ तपाईँ हामीले निर्वाचित गरेका भूपेन्द्र थापा र थम्पया थापालाई तपाईँ हामीले भन्नुपर्नेछ तपाईँहरू संविधानको विघटनको पक्षमा हो कि संविधानको चाहिँ रक्षाको पक्षमा हो उहाँहरू विघटनको पक्षमा लागिसक्नु भएको छ उहाँहरू विघटनको पक्षमा लाग्नु भएको छ अब तपाईँ हामीले जहाँ भेटे पनि भन्न जरुरी छ के यही गर्नको लागि तपाईँ हामीले निर्वाचित गरेको हो यही गर्नको लागि हामीले भोट मागेको हो त्यस कारणले मैले चुनौती दिन चाहन्छु मैले पूर्व सभासदले हिजो मात्र यही हकबाट चाहिँ भनेको सुने अब ब्यालेटमा जाउँ अब जनमतमा जाउँ यदि गलत रहेछ भने हामीले चाहिँ जुन अब पराजित गरेर जुन प्रकारको चाहिँ भुटिहाल भाषण गर्ने हिँडिराख्नु भएको साथीहरू मेरो चुनौती छ के हिजो हामीले मेघदी जिल्लामा चुनाव नगर्न ल्याएको हो तपाईँहरू चुनाव नजिताएको हो आज यही जनताको लागि जिताएको त्यस कारणले सम्पूर्ण युवाहरूलाई सम्पूर्ण कमजोरलाई भन्न चाहन्छु अब तपाईँ हामी भनेको बाबाजीतिर होइन अहिले हामीले सुन्दैछौँ नयाँ युवामा नेतृत्व हस्तान्तरण भनेको कुरा पनि हामी सुन्दैछौँ तर फेरि नारा लगाएको कुरा पनि हामी सुन्दैछौँ केपी ओलीलाई 10 वर्ष भनेर जुन प्रकारको नारा लगाइँदैछ के यही हो पुस्तान्तरण त्यस कारणले अब हामी कुनै पनि भरममा नपरिकन मेघदी जिल्लामा पनि जुन प्रकारको साथीहरूले घमण्ड गरिराख्नु भएको छ हामीले रघुगङ्गा र मालिका गाउँपालिकामा कार्यक्रम गर्दाखेरि साथीहरूको हैसियत के हो साथीहरू कुन हैसियतमा हुनुहुन्छ भन्ने कुरा हामीले देखाइसकेका छौँ र तपाईँलाई म भन्न चाहन्छु अब हामी 2-4 महिनामा मेघदी जिल्लालाई फेरि पनि हिजैकै चाहिँ एकदेखा कम्युनिस्ट पार्टीमा स्थापित गर्नेछौँ त्यसमा सम्पूर्ण युवा कमण्डलले साथ दिनुहोस् सम्पूर्ण विद्यार्थीहरूले साथ दिनुहोस् सम्पूर्ण कमण्डल दिनुहोस् मैले यही प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्छु धन्यवाद